मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ सञ्चालित यस मिथिला नेपाल टेलिभिजनद्वारा जुन सञ्चालित यो मिथिला बहसमा यहाँहरू माझ म पुनः भेट भइरहेको छु। र आदरणीय दर्शक महानुभावहरू, सधैँ जसो गरेर आज पनि हामीले एकजना यस्तो व्यक्तित्वका माझ यहाँहरूसँग उपस्थित भइरहेका छौँ र अहिले नेपालको राजनीतिक अवस्था र निर्वाचन आयोगले कुनै खालको एउटा डिसिजन दिन नसकेको अवस्था छ र लामो समय निर्वाचन आयोग हेर्नु भएको मात्रै होइन र सफल एउटा चाहिँ प्रमुख निर्वाचन आयुक्तको भूमिका निर्वाह गर्न सफल व्यक्तित्वका साथ आज हामी यहाँसँग भेट भएका छौँ र अब उहाँले अहिलेको स्थितिलाई कसरी विश्लेषण गरिराख्नु भएको छ त्यो कुरा चाहिँ नि पक्कै पनि उहाँबाटै यहाँहरूले सुन्नुहुनेछ र उहाँ हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव र मैले अयोधी प्रसाद यादवज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद यहाँलाई पनि। र अब जस्तै अहिले यो मुलुकको अवस्था यहाँले हेरिराख्नु भएको छ र कतै कतै यो निर्वाचन आयोगका कारणले कन्फ्युज क्रिएट भएको हो कि जस्तो पनि फिलिङ हुँदैछ, मान्छेले फिल गरिरहेका छन्। यहाँले यसलाई कसरी हेरिराख्नु भएको छ र यहाँको विश्लेषण के छ, कृपया सुनाइदिनुहोस् न आम श्रोताहरूलाई। धन्यवाद। अब यहाँको जुन जिज्ञासा छ, जुन प्रश्न छ, त्यो वर्तमान राजनीतिक परिस्थितिको अवस्थामा सान्दर्भिक छ र यो राजनीतिक परिस्थिति जुन उत्पन्न भएको छ यसलाई मेरो विचारमा यसलाई यो ज्यादै कन्फ्लिक्ट इन्भाइरोमेन्ट छ, फ्लडेड इन्भाइरोमेन्ट छ। हजुर। र नेपालको यो पोलिटिकल इन्भाइरोमेन्ट जुन भएको छ त्यसलाई सोनामी पोलिटिकल इन्भाइरोमेन्ट पनि भन्न सकिन्छ। हजुर हजुर। सोनामी हो नि, 81 आयो। हजुर हजुर। अब यो आइसकेपछि यसको यो सोनामीको अब सेटलमेन्ट कहाँबाट हुने, निराकरण कहाँबाट हुने, हजुर, यसको रेस्क्यु कहाँबाट हुने, सबै कुराहरूको जिम्मेवार संस्था भनेको संवैधानिक निकायहरू नै हुन्छ। पक्कै पनि। अब यी संवैधानिक निकायहरूमा मुख्य रूपमा अहिले निर्वाचन आयोग र सुप्रिम कोर्ट नै छ। हजुर हजुर। यहाँले निर्वाचन आयोगको कुरा गर्नुभयो। निर्वाचन आयोगमा पनि जुन पोलिटिकल सोनामी छ, एउटै राजनीतिक दलका दुई पक्ष भएर निर्वाचन आयोगमा गएको छ र निर्वाचनको मिति पनि घोषणा भएको छ। त निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो र निर्वाचन आयोगले आफ्नो संविधान, नियम, कानुन, ऐन नियम अनुसार काम गरिराखेको अवस्था देखिन्छ र त्यही आधारमा यो राजनीतिक दलको जुन विवाद थियो त्यो विवादलाई एक स्तरको टुङ्गो त लगायो। एउटा माघ 12तिर एउटा टुङ्गो लागिसकेको छ। पुनः त्यो टुङ्गो निर्वाचन आयोगको निर्णय भयो, तर त्यो निर्णय प्रभावकारी देखिएन। त्यो एउटै दलका दुईटा पक्ष जुन छ त्यो एक ठाउँमा आउन सक्ने अवस्था देखिएन। हजुर। त्यो विवाद अहिले पनि जस्ताको त्यस्तै छ। हजुर। अझै त्यो विवाद चर्को रूपमा अगाडि बढिराखेको छ। दुईटै पक्ष सडकमा आइसकेको अवस्था छ। यस्तो अवस्थामा निर्वाचन आयोगको डिसिजन जति महत्त्वपूर्ण छ र निर्वाचन आयोगको डिसिजन हुनुपर्छ। उनीहरूको दुईटै पक्षको जुन किसिमबाट वाद विवाद चलिराखेको छ त्यसलाई समाधान गर्नको लागि निर्वाचन आयोगले अहिले अभिभावकीय भूमिका, एउटा ठुलो अभिभावकको भूमिकाको रूपमा निर्वाचन आयोग रहेको छ र उसले यो भूमिका निर्वाह गर्नुपर्छ। र निर्वाचन आयोगले त्यो भूमिका निर्वाह गरिसकेपछि अनि यो एउटै दलका दुई पक्ष जुन छ, दुईटै पक्षको समस्या जुन छ समाधान हुन जान्छ। त्यसकारण यो अहिले बल जुन छ निर्वाचन आयोगको हातमा छ र निर्वाचन आयोगले अभिभावकीय भूमिका, गार्जियनको भूमिका निर्वाह गर्नुपर्ने मैले देखेको छु। आवश्यक छ। अब पक्कै पनि यहाँले एउटा निर्वाचन आयोग अहिले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भइराखेको छैन, के छ? अब यो यहाँले कसरी हेरिराख्नु भएको छ र निर्वाचन आयोगले
यहाँले भने जस्तो एउटा अभिभावक हुनुपर्छ भन्ने खालको यहाँले त भन्नुभयो, तर निर्वाचन यहाँको अनुभव र यहाँको बुझाइमा निर्वाचन आयोगले यहाँले भने जस्तो एउटा अभिभावक बन्ने, सफल अभिभावक बन्ने खालको भूमिका निर्वाह गरेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? अहिले के भन्नु अब यो बडा जटिल विषय हो, यसको विश्लेषण गर्नुपर्ने हुन्छ कि निर्वाचन आयोगले आफ्नो संविधान र निर्वाचन आयोग ऐन ले दिएको अधिकार कर्तव्य, संविधानमा उल्लेख छ कि निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण, निर्देशन, यो 4वटा शब्द चाहिँ महत्त्वपूर्ण छ र यो 4वटा शब्दको साथमा त व्यापकता छ। यसले समातेर निर्वाचन आयोगले धेरै निर्णयहरू गर्न सक्छन्। निर्वाचन आयोगले पनि अधिकार दिएको छ निर्वाचन आयोगले, र राजनीतिक दल सम्बन्धी ऐन पनि अहिले छ दलीय विवादको लागि। अब यो सबै ऐनहरू हुँदाहुँदै पनि निर्वाचन आयोगले अहिलेको अवस्थामा जुन विवाद देखिएको छ त्यो विवादलाई समाधान गर्नको लागि अलमलमा परेको छ, ढिला गरिराखेको छ। त्यो मेरो विश्लेषणमा मैले देखेको है, त्यो अवस्था देखिराखेको छु म। अब मैले यहाँसँग अर्को अलिकति चाहिँ नि जिज्ञासा सहितको मैले चाहिँ नि अलिकति कुरा यहाँसँग स्पष्ट हुन खोजेँ। जस्तै निर्वाचन आयोग अलमल हुनु, किनकि निर्वाचन आयोगसँग ऐन कानुनमा त्यति अभाव छैन, सबै कुराहरू बनिसकेका छन्, र पनि यो निर्वाचन आयोग अहिले अलमल हुनुका मुख्य कारण चाहिँ नि एउटा यहाँ चाहिँ नि सफल प्रमुख निर्वाचन आयुक्त भएको नाताले यहाँले चाहिँ त अलमल हुनुका कारणहरू के होलान्, किन अलमल भएको जस्तो लाग्छ, त्यो पनि अलिकति प्रष्ट बनाइदिनु। किन यहाँ त सफल निर्वाचन आयुक्त पनि त हो, यहाँ त प्रमुख निर्वाचन आयुक्त। धेरै यस्ता कुराहरूको अब गहिरिएर विश्लेषण गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ है। तर के भने अलमलमा पर्नुको मुख्य कारण के हो भने प्लिज हजुर, निर्वाचन आयोगभित्रकै आन्तरिक कारण पनि छ र बाहिरी कारण पनि छ। आन्तरिक कारण जुन छ, निर्वाचन आयोग अहिलेसम्मको जुन मान्यता छ, निर्वाचन आयोग एउटा इन्डिपेन्डेन्ट इम्पार्सियल इन्स्टिट्युसनको रूपमा छ, स्वतन्त्र निकायको रूपमा छ र अहिलेसम्म त्यो भूमिका निर्वाह गर्दै आएको छ, एउटा त्यो पक्षमा छ र त्यो अनुसार निर्वाचन आयोगले काम गर्न सक्नुपर्छ अनि मान्यताको आधारमा हामी हेर्नुपर्छ। त्यो मान्यतामा हेर्दाखेरि निर्वाचन आयोगको डेभिएसन देखिएको छ त्यहाँ। अलमलमा पर्ने कारण त्यो हो पनि त्यो। त्यसका त्यसको आन्तरिक कारण त्यो हो र बाहिरी कारण पनि के छ भने निर्वाचन आयोग अलमलमा पर्ने बाहिरी कारणमा के छ, राजनीतिक दलहरूको राजनीतिक दलहरू एउटै राजनीतिक दलभित्रको जुन विवाद छ र दुईटै पक्षबाट जुन अभिव्यक्तिहरू आइराखेको छ, त्यो अभिव्यक्तिबाट निर्वाचन आयोगलाई अलि अप्ठ्यारो हुनु स्वाभाविक पनि हो। अब मैले अर्को कुरा के छ, एक्सटर्नल फ्याक्टर्समा अर्को पक्ष के छ भने जो निर्वाचन ज्यादै महत्त्वपूर्ण पक्ष हो र यहाँ व्यवस्थापिका संसद, यहाँ पार्लियामेन्ट र पार्टीको विवाद, यो दुईटा महत्त्वपूर्ण आएको छ। अब पार्लियामेन्ट सम्बन्धमा जुन अहिले डिजल्भ गरिएको छ त्यसको अहिले सुप्रिम कोर्टमा त्यो मुद्दा छ होइन, त्यो विचाराधीन छ र त्यहाँबाट डिसिजन कस्तो किसिमको डिसिजन आउँछ त्यसको पर्खाइमा निर्वाचन आयोग हुन सक्छ। म एउटा सानो पूरक यसैसँग जोडिएको एउटा जिज्ञासा राख्न मन लाग्यो यहाँसँग। जस्तै यहाँ तत्कालिक समयमा प्रमुख निर्वाचन आयुक्त हुँदै गर्दाखेरिमा पनि लगभग अहिलेको जुन समस्या छ, एउटै पार्टीका जुन आधिकारिकतामा यहाँको पालामा पनि लगभग यो खालको थियो र त्यो बेलामा तत्कालिक समयको पार्टीको चाहिँ नि अहिलेको जस्तो एउटा जनमाहौल अलिक कम थियो होला, अहिलेको अलि बढी छ भनेदेखि अब यो त्यो बेलामा यहाँले त्यसलाई कसरी सल्टाउनु भएको थियो र त्यो समस्या र यो समस्यालाई तुलना गर्न मिल्छ कि मिल्दैन, यहाँ के ठान्नुहुन्छ यस बारेमा? होइन, अब तुलना त के हो भने सबै कुराको तुलना हुन सक्छन्। तुलना गर्दाखेरि कोही माथि हुन्छ कोही तल हुन्छ, समान परिस्थिति हुँदैन, परिस्थिति फरक छन्। अहिलेको राजनीतिक अवस्था, त्यति बेलाको राजनीतिक अवस्था, त्यति बेला संविधान निर्माण भएको थियो, संविधानको
जुन दिन घोषणा भयो हजुर त्यही दिनदेखि नै ब्ल्याकआउट पनि सुरु भयो र लाइटिङ पनि सुरु भयो। हजुर हजुर बत्ती बाल्ने बत्ती निभाउने काम त सुरु त्यो बेला त्यो बेला हजुर हजुर है हो त्यति बेलाको कस्तो लामो सङ्घर्ष थियो 6 महिनासम्म। हो। हामी काठमाडौँ बस्दाखेरि त हामीलाई कस्तो नुन चिनी पानीको पनि समस्या आएको थियो है, दाउरा बालेर खाना पकाइरहेको अवस्था थियो। त्यो अवस्था थियो नि त। हजुर हो भनेको मतलब त्यो किसिमको एउटा आन्दोलन एउटा ठुलो क्षेत्रले गरिराखेको अवस्था थियो। हजुर अर्कोतिर निर्वाचन संविधानमा कोही लेखेको थियो भने 2074 माघ 7 भित्र निर्वाचन गराउनु पर्नेछ, नत्र व्यवस्थापिका संसद को अस्तित्वहीन हुन जान्छ, संविधानमै उल्लेख गरिएको थियो। अब 2074 माघ 7 सम्ममा 21 जनवरीसम्ममा गर्न सकेन भने के अवस्था हुन्थ्यो देशको, एउटा त्यो थियो। अर्कोतिर दलहरूको बिचको जुन छन् आपसी समझदारी थिएन, सरकार परिवर्तन भइराखेको थियो। हजुर हो 72 मा तत्कालीन अवस्थामा एमालेको सरकार गठन भयो, राष्ट्रपति उपराष्ट्रपति सबै आए। त्यसपछि फेरि आउँदै फेरि एमालेको नेतृत्व परिवर्तन भयो, नेकपा माओवादी केन्द्रको परिवर्तन आयो, नेपाली कांग्रेससँग मिलेर। अब हेर्नुहोस् यो तरल अवस्था थियो। अब हेर्नुहोस् के थियो, कस्तो अवस्था थियो भने संविधान अनुसार क्षेत्र निर्धारण जुन छ नि, गाउँपालिका कति हुनुपर्छ देशभित्र, स्थानीय तहको निर्वाचन गराउनको लागि त स्थानीय तहको निर्धारण गर्नु किटान त हुनु पर्यो त्यहाँ। हजुर त्यो पनि थिएन त्यति बेला बालानन्द पौडेलको संविधानमा थियो 6 महिनाभित्र त्यो गठन गर्नुपर्छ। अब 6 महिनाभित्र गठन गर्नको लागि के गरेको छ भने हतार संविधानको भाइलेसन हुन जान्छ भनेर एक दिन 6 महिना बाँकी हुँदाखेरि गठन भएको हो। अब तपाईँले विचार गर्नुहोस् कि त्यो आयोग गठन गर्नको लागि त्यो त संविधानमा भएको व्यवस्था अनुसार पहिले निर्धारण गरिदिनु पर्ने थियो, कामको अवसर दिनु पर्थ्यो, व्यापक रूपमा छलफल गरेर त्यो आयोगले काम गर्नु पर्थ्यो। अब एक दिन मात्रै समय बाँकी छ 6 महिनाको सीमा, त्यति बेला गठन गरियो। हेर्नुहोस् कि अब यस्तो अवस्था थियो त्यति बेलाको क्षेत्र निर्धारणमा को लागि कस्तो कठिन अवस्था थियो। उतातिर मधेस 6वटा राजनीतिक दलहरूको छुट्टै सङ्घर्ष थियो त्यति बेलाको अवस्था भयो। तर ती सबैले मैले सहज रूपमा सरल रूपमा लिए। त्यति बेलाको इन्टरभ्यूहरूमा मैले भन्दै गरेको छु, अहिले पनि हेर्न सक्नुहुन्छ कि सबै राजनीतिक दल निर्वाचनमा आउँछन्। हजुर कि सच निर्वाचनको विरोध त कसैले गरेको छैन नि त। हजुर हजुर हो प्रक्रियाको विरोध गरिराखेको थियो। पक्कै पनि पक्कै त प्रक्रियालाई पुरा गरेर जाँदाखेरि त निर्वाचनमा सबैको सहभागिता त भइहाल्छ। हजुर हजुर त्यसकारण मैले विश्वासको साथमा अगाडि बढ्दै गएँ। हजुर बढ्दै गएपछि त त्यो सबै निर्वाचन आयोगमा अब 6वटा राजनीतिक दल मिलेर राष्ट्रिय जनता पार्टी गठन भएको थियो त्यति बेला। 6वटा उनीहरू पनि को लागि कानुन पनि संशोधन गरेको थियो राजनीतिक दल सम्बन्धी। हुँदाहुँदै 3 चरणमा भए पनि आखिर सबै त निर्वाचनमा आए पक्कै पनि। अनि त्यसपछि प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन एकैचोटि गर्नको लागि पनि जुन किसिमको वातावरण थियो, कोर्टमा जुन रिटहरू परिराखेको थियो, ती सबै कुराहरूले सम्झँदाखेरि त धेरै जटिल थियो। र त्यसपछि राष्ट्रिय जनता पार्टी पनि निर्वाचनमा सहभागी सहजतापूर्वक खुसीपूर्वक भएको हामीले पाइराखेको थियौँ। जितेर निर्वाचन भएको उहाँहरूलाई पनि फिलिङ चाहिँ नि भयो। 2 गतेको निर्वाचनमा पनि उहाँहरू आउनुभयो। त्यसकारण कठिन परिस्थिति त आउँछ निर्वाचनको बेलामा। त्यति बेला संक्रमणको के भने निर्वाचन संविधान जारी भयो, संक्रमण त्यति बेला पनि थियो, आन्दोलन भइराखेको थियो। शान्ति प्रक्रियाको पाठ पुरा भएको थिएन मेरो बुझाइमा। शान्ति प्रक्रिया शान्ति स्थापना गर्नु पर्थ्यो, अस्थायित्व दिनुपर्ने हुन्थ्यो, समृद्धिको लागि दिनुपर्थ्यो, पिस प्रोस्पेरिटीको सेक्युरिटीको ज्यादै महत्त्वपूर्ण थियो। यता त्यो अवस्था थियो। सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने थियो होइन, संविधान कार्यान्वयन गराउनु पर्ने थियो। एक पक्षको संविधान संशोधन हुनुपर्छ भन्ने थियो। यस्तो अवस्था थियो त्यति बेलाको। त्यसलाई पनि मैले ज्यादै निर्भीकतापूर्वक निडरतापूर्वक वार्ता संवाद छलफल होइन आन्तरिक र बाहिरी रूपमा गरेर व्यापक रूपमा छलफल गरेर त्यसलाई निकास दिने निर्णय गरिदिए। अहिलेको अवस्था अलिक फरक अवस्था के छ भने सत्तामा भएका 174 275 मध्ये 174 सिट प्राप्त गरेर नेपाली जनताले त्यत्रो मत दिएको राजनीतिक पार्टी भित्र नै 2 पक्षको उत्पन्न भयो है। एउटै नदीबाट 2टा धार निस्क्यो भनेपछि जटिलता यहीँनिर आयो। जटिलता यहाँ आयो। हजुर हजुर। अब मैले अलिकति स्मरण गराएँ अगाडिको, जस्तै अहिले सत्तारूढ पार्टीमा यो समस्या देखियो, तर यहाँ नै प्रमुख निर्वाचन आयुक्त भएको बेलामा पनि लगभग यस्तै खालको अवस्था त राप्रपाबाट पनि त आएको थियो नि। यहाँले कसरी सल्टाउनु भएको थियो र अहिलेको निर्वाचन प्रमुख निर्वाचन आयुक्तलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ? अहिले सुझाव के भने काम त गर्नुपर्छ। हजुर निर्भीकतापूर्वक काम गर्नुपर्छ, निडरतापूर्वक काम गर्नुपर्छ। संविधान
संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर काम गर्नुपर्छ। हजुर। हामीले त्यहाँ त निर्वाचन आयोगमा त्यति बेला राप्रपाको जुन केस आयो रात बसेका थियौँ हामी। हजुर। हाम्रा साथीहरू 12 बजेसम्म राति 10 बजेसम्म बस्नुहुन्छ सबैजना मिलेर। हाम्रो कुनै टाइम टेबल थिएन, हामी सबै समर्पण गरेका थियौँ निर्वाचनको लागि। त्यसकारण र उतातिर निर्वाचनको मिति घोषणा भइसकेको छ। राप्रपाको समस्या समाधान भएन भने बन्द सूचीमा निवेदन कसरी दिने, उहाँहरू बन्द सूची पेश कसरी गर्ने, बन्द सूचीको लागि हामीले सूचना निकालिसकेका थियौँ। त्यसमा अविलम्बै हामीले जे जस्तो डिसिजन गर्नुपर्ने छ लगाऊ छिटो गरौँ, किनकि हाम्रो डिसिजनबाट चित्त बुझेन भने सुप्रिम कोर्टमा जान्छ नि त। र सुप्रिम कोर्टले पनि आवश्यकता अनुसार तत्कालिक निर्णय गर्न सक्ने विशेष बेन्च निर्माण गरेर पनि गर्न सक्छ नि त। किनकि राजनीतिक दलको लागि सबभन्दा महत्त्वपूर्ण हो निर्वाचनमा भाग लिन। र निर्वाचनमा भाग लिनको लागि राजनीतिक दललाई निर्णयको जुन छ बन्दी बनाएर राख्नु हुँदैन नि। छिटो निर्णय गरिदिनुपर्छ। हामीले छिटो निर्णय गरिदियौँ, चित्त बुझेन भने कोर्टमा जानुभयो, कोर्टबाट निर्णय भएपछि उहाँहरूले वन सूचीमा आएर राजनीतिक सहभागिता देखाउनु भयो आफ्नो निर्वाचनमा। भन्नाले भनौँ न निर्वाचन आयोगले राजनीतिक दलहरूको बाटो खोलिदिने भन्नाले प्रमुख काम चाहिँ निर्वाचन आयोगले नै गर्नुपर्छ भन्ने खालको यहाँ निर्वाचन आयोग राजनीतिक दलको व्यवस्थापन, हजुर, राजनीतिक दलको पनि आफ्नै आन्तरिक व्यवस्थापन हुन्छ, उनको विधान हुन्छ। विधान अनुसार राजनीतिक दल आफ्नो व्यवस्थापन गर्छन्, संगठनात्मक व्यवस्थापन गर्छन्, आर्थिक व्यवस्थापन गर्छन् है। सँगसँगै त्यसको व्यवस्थापन इन्टरनल डेमोक्रेसी निर्वाचन आयोगले पनि हेर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले पनि राजनीतिक दलहरूलाई जिम्मेवार बनाउनु पर्ने हुन्छ। निर्वाचन ऐन कानुनको आधारमा काम गर्नको लागि त्यो जिम्मेवार बनाउनुपर्छ निर्वाचन आयोगले पनि। त्यसैको लागि निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनमा परामर्शको व्यवस्था छ। राजनीतिक दल सम्बन्धी राजनीतिक दलको काम कर्तव्य अधिकार प्रष्टमा उल्लेख गरिएको छ। त्यो राजनीतिक दल सम्बन्धी ऐन ड्राफ्ट जुन हो त्यति बेला माधव पौडेलजीले ड्राफ्ट गर्नुभएको थियो। त्यति बेला मेरो नेतृत्वमा निर्वाचन आयोगमा हामी थियौँ। अनि त्यस किसिमबाट ज्यादै बहस छलफल गरेर व्यापक रूपमा त्यो ऐन तयार भएको हो। त्यसकारण त्यो ऐनको आधारमा, त्यो स्पिरिटको आधारमा निर्वाचन आयोगले राजनीतिक दलको व्यवस्थापन गर्ने किसिमको जिम्मेवारी पनि वहन गर्दै आएको थियो, आएको पनि छ र आउनु पनि पर्छ। र निर्वाचन आयोग र राजनीतिक दलसँग मासुको सम्बन्ध हुन्छ। निर्वाचन आयोग दलबाट भाग्न हुँदैन र निर्वाचन आयोग दलकोबाट भाग्ने हुँदैन। दलको समस्यालाई समाधान गर्नको लागि मैले अघि पनि भने यो एउटा गार्जियनको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। कुरो न्यायिक अधिकार पनि छ उसलाई। अदालतहरूको अधिकार प्रयोग गरेर राजनीतिक दल सम्बन्धीको विवादलाई समाधान गर्ने अधिकार निर्वाचन आयोगले प्राप्त भएको छ। र राजनीतिक दलले पनि निर्वाचन आयोगले गरेको डिसिजनलाई मान्छ पनि है। कतिपय डिसिजनहरू चित्त बुझेन भने उनीहरू विरोध पनि गर्छन्। बुझेन भने विरोध पनि गर्छन् र त्यसको लागि सुप्रिम कोर्ट छ, त्यसको लागि रिटमा जान्छन्। त यस किसिमको अवस्था भएको हुनाले अहिलेको जुन राजनीतिक जुन छ हडल देखिएको छ, राजनीतिक विवाद देखिएको छ, एउटै दलभित्रको जुन विवाद देखिएको छ, नामको, विधानको, झन्डाको, निर्वाचन चिन्हको, यसो देखिएको छ नि, यसको लागि निर्वाचन आयोगसँग पर्याप्त आधारहरू छन्। त्यो पर्याप्त आधारहरूको प्रयोग गरेर यो समस्यालाई समाधान गर्नुपर्छ। अब मैले यहाँसँग फेरि अगाडि यहाँले भनेको कुरालाई पुनः छोटोमा स्मरण गराउँदै यहाँको विचार बुझ्न चाहे। जस्तै यहाँले यहाँ प्रमुख निर्वाचन आयुक्त हुँदै गरेको बेलामा धेरै जटिलताहरू थिए र समय लगभग घर्किसकेको थियो। लगभग 80-82 दिनको हाराहारीभित्र यहाँले चाहिँ नि यस्तो वातावरण, निर्वाचनको यस्तो वातावरण माहौल सिर्जना गरिदिनु भयो र सबै कुराहरूको भ्याकुम भएको बेलामा पनि यहाँले त्यस्तो निर्णय गर्न सफल हुनुभयो। तर अहिलेको अवस्थामा के देखिन्छ भने यो निर्वाचन कतिपयले हुन्छ भन्ने, कतिपयले हुनै सक्दैन भन्ने खालका तर्कहरू पनि आएका छन्। मैले चाहिँ यहाँसँग के बुझ्न चाहेँ भने त्यो बेलामा त यहाँ जस्तो प्रमुख निर्वाचन आयुक्तले सफल निर्वाचन गराएर छोडिदिनु भयो भने अहिलेका जटिलताहरू के हुन सक्छन् र? जटिलता त के भने निर्वाचन आयोगलाई जटिलता सधैँ हुन्छ। निर्वाचन आयोगको निर्वाचनको बेलामा निर्वाचनको मिति घोषणा भइसकेपछि प्रत्येक दिन नयाँ च्यालेन्जहरू आउँछन्, परिस्थितिहरू परिवर्तन भइरहन्छन्। त्यसकारण के भने अहिलेको चुनौती त थुप्रै छ निर्वाचन आयोगको सामनेमा पनि। अब मैले के गरेँ भने त्यो पास्ट कुरा हो, त्यो सिकाएको कुरा हो। अब अरू साथीहरूले सिकेर त्यसको अनुभवको आधारमा काम गर्ने हो, त्यो अलग पक्ष हो। तर अहिले वर्तमान अवस्थामा जुन समस्या निर्वाचन आयोगको सामनेमा छ त्यो समस्याहरू, जटिलताहरू थुप्रै छन्। त्यो जटिलताहरूलाई निर्वाचन आयोगले गम्भीरतापूर्वक त्यसलाई
जुन समाधान गर्नुपर्ने हुन्छ है। अब हाम्रै बेलामा गर्ने हो भने त ओभरल्यापिङ थियो, हामी एकै वर्षमा खै यस्तो निर्वाचन हुन्छ होइन, स्थानीय तहको 3टा निर्वाचन, प्रदेश प्रतिनिधिसभाको निर्वाचन, त्यसमा 3-3वटा ब्यालेट पेपर, अब मतदान केन्द्रमा तपाईँ गएर 3-3वटा ब्यालेट पेपर लिनुभयो, 825 जनाको निर्वाचन भयो नि एकै दिनमा प्रदेश र प्रतिनिधिसभाको। पक्कै त्यो अवस्था त अहिले छैन, 165 को रहनु छ। अहिले त सङ्घको मात्रै यो निर्वाचन तापनि चुनौती छ। चुनौती के छ भने यसको आन्तरिक रूपमा निर्वाचन आयोगको भित्रको जुन छ नि त्यो महत्त्वपूर्ण पक्ष हो है। त्यसका निर्वाचन आयोग एउटा सशक्त भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। निर्वाचन आयोग कसैको दबावमा बस्नु हुँदैन है। निर्भीकतापूर्वक निश्चिततापूर्वक वाद संवाद त सबैसँग गर्ने, तर आफ्नो कानुनी अडानलाई छोड्नु हुँदैन। मुख्य विषय त्यो संवैधानिक अडान जुन छ होइन, जुन अधिकार दिएको छ निर्वाचन आयोगले, त्यसबाट पछि पर्नु हुँदैन र वार्ता छलफल गर्नुपर्ने हुन्छ र सम्बन्धित राजनीतिक दलहरूकोसँग या अन्य सरकारवालाहरूसँग पनि सरसल्लाह छलफल गरेर जानुपर्छ। त्यसमा निर्वाचन आयोग जुन छ अलि अलमलमा परेको छ। अलमलमा परेको कारण त्यही हो पनि धेरै पटक उहाँहरूले जुन संवाद गर्नुपर्ने हो, खुला संवाद गर्नुपर्ने हो, त्यसमा अलिकति अप्ठ्यारो देखिन्छ। संवाद त उहाँहरू संवाद चलाउन सकिराख्नु भएको छैन होइन, सक्ने कुरा त सक्नुहुन्छ, तर के कारणले उहाँहरूले होल्ड गरिराख्नु भएको हो है। त्यसले गर्दाखेरि निर्वाचन आयोगमा एउटै दलको जुन सबभन्दा ठुलो च्यालेन्ज भनेको, चुनौती भनेको अहिलेको त्यही देखिरहेको छु। त्यो बाहिरी चुनौती हो। आन्तरिक रूपमा उहाँहरूले निर्वाचन व्यवस्थापनको लागि सामरिक व्यवस्थापन, जनशक्ति व्यवस्थापन, मतदाता यी सबै कुराहरूको के गरिराख्नु भएको छ। अहिलेसम्म निर्वाचन आयोगले कम्तीमा एउटा विशेष व्यवस्था गरेर पनि भए पनि 16 लाख मतदाता करिब अहिलेको निर्वाचन वैशाखमा भयो भने छुट्न जान्छ, मतदान गर्ने अवसरबाट वञ्चित हुन्छ। तिनीहरूको मतदाता नमाउने नामै छैन। 1 वर्षदेखि त तपाईँको यो विशेष अवस्था थियो नि, पेन्डेमिक अवस्था थियो। कोभिड-19ले गर्दाखेरि मान्छेहरू भेटघाट नगर्ने, अफिस नखुल्ने, नजाने, मतदाताहरूको पनि निरन्तर दर्ताको व्यवस्था हुँदाहुँदै पनि मतदाता नामावलीमा नाम दर्ता गर्नको लागि मान्छेहरू नगएको हुनाले अहिलेको निर्वाचनमा कम्तीमा एउटा विशेष अवस्था, मतदाता नामावलीमा जुन व्यवस्था छ, कानुन व्यवस्था छ कि मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न पाइने छैन। तर के भने यो विशेष अवस्था हो, यसमा जुन व्यापक मतदाताहरूको सहभागिता हुनुपर्छ। कोभिडले गर्दाखेरि मतदाता नामावली सङ्कलन राम्रो भएको छैन। मैले विश्लेषण गरेकोमा 16 लाख मतदाता अहिले वञ्चित हुन जान्छ वैशाखको निर्वाचनमा। अब त्यसको लागि निर्वाचन आयोगले बोल्नुपर्छ, निर्वाचनले विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो विशेष व्यवस्था भनेको कानुनमा व्यवस्था भए तापनि जो अध्यादेश ल्याएर हुन्छ कि के गरेर हुन्छ, एउटा सर्ट पिरियड जुन छ नि, विन्डो पिरियड दिनुपर्ने थियो मतदाताहरूको लागि, त्यो भइराखेको अवस्था पनि छैन। अर्को कुरा आन्तरिक रूपमा जुन तयारीहरू गर्नुपर्ने हो, त्यो तयारीहरूको पनि अलिकति सुस्तै देखिन्छ होइन। त्यस कारण के भने निर्वाचन आयोग आफैमा निर्वाचन वैशाखमा हुन्छ भन्ने कुरामा विश्वास देखिँदैन। भनेपछि यो निर्वाचन आयोगको र वर्तमान प्रमुख निर्वाचन आयुक्तको यो जुन खालको एउटा भनौँ न निश्चित निर्वाचनप्रतिको जुन एउटा निश्चितता हो, यसमा कमी हुनुको कारण यहाँ एउटा सफल प्रमुख निर्वाचन आयुक्त भइसकेको नाता कम्तीमा पनि यहाँले त्यो कुरा त कुनै न कुनै कोणबाट हजुर त्यसमा के साइकोलोजिकल फ्याक्टर पनि होला, हजुर पोलिटिकल फ्याक्टर पनि होला, हजुर होइन, हजुर ती सबै कुराहरू हुन्छन्। तर अब जो जहाँबाट जसरी आए पनि कामले गर्नुपर्छ, हजुर कामले गर्नुपर्छ। ड्राइभिङ पोजिसनमा त उहाँ नै हो नि त, पक्कै पनि। त ड्राइभिङ पोजिसन गइसकेपछि त्यहाँले यो गाडी कसको हो, यो प्यासेन्जर को बसेको छ भनेर त ड्राइभरले हेर्दैन नि। ड्राइभरले त सफलतापूर्वक ड्राइभ गर्नुपर्ने हुन्छ पक्कै पनि। अनि यहाँ एउटा सफल प्रमुख निर्वाचन आयुक्तको नाताले, किनभने यहाँ एउटा सामान्य नागरिक मात्रै त होइन, अहिले चाहिँ निर्वाचन आयोगभित्र केही न केही समस्याहरू देखिएका छन्। के गर्ने के नगर्ने भन्ने खालका अलिकति कन्फ्युजन पनि त्यहाँ भएका होलान्। कुनै ठाउँबाट चाहिँ एक खालको प्रेसरका कुराहरू पनि आएका होलान्। तर यहाँ एउटा सफल पूर्व अभिभावकको नाताले अलिकति चाहिने के अरे रापताप भन्छन् नि त, कसरी दिन चाहनुहुन्छ यहाँ? होइन, दिएर मात्र हुँदैन नि, ग्रहण गर्ने मान्छे पनि हुन्छ नि। हजुर हजुर होइन, त्यो रिसिभर हुनु पर्यो नि त त्यस्तो। हजुर हामी त दिइसकेका छौँ। अस्ति प्रमुख निर्वाचन आयुक्तले हामीलाई निर्वाचन आयोगमा नबोलाएको होइन। हामी पूर्व प्रमुख निर्वाचन आयुक्तलाई 4 जनालाई एकचोटि बोलाउनु भएको थियो, फेरि 5 जनालाई एकचोटि बोलाउनु भएको थियो। 2-2 निर्वाचन आयोगमा हामीहरू गएका थियौँ, पूर्व प्रमुख निर्वाचन आयुक्तहरू। अनि हामीले छलफल सबै कुराहरूको त्यहाँ भयो, उहाँहरूले जानकारी गराउनु भयो। थ्याङ्क्स, उहाँहरू धन्यवाद छ कि हामीले बोलाउनु भयो भनेर। तर सल्लाह लिने मान्छेले
दिने मान्छेले दियो, लिने मान्छेले कति ग्रहण गर्छ मुख्य विषय त्यो हो। हजुर है त्यसकारण लिने मान्छेले त्यसलाई प्रयोग गर्दाखेरि उसको आफ्नै परिस्थितिहरू पनि हुन्छन्। हजुर जस्ताको त्यस्तै प्रयोग गर्न पनि मिल्दैन, सल्लाह त लिनुपर्छ, तर उहाँहरूले प्रयोग गर्दाखेरि त्यसलाई कसरी प्रयोग गर्ने मुख्य विषय त्यो हो। अब त्यो प्रयोग गर्ने सवालमा निर्वाचन आयोगका पदाधिकारीहरू जुन निर्भीकतापूर्वक अगाडि बढ्नुपर्ने हो त्यो बढ्नुपर्ने अवस्था देखिएको छैन। म त्यति नै भन्छु र कहाँ किन भन्ने कुरा जुन छ नि, अब त्यसको डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छन् होइन। अब पश्चिमबाट हावा किन आयो, पूर्वबाट हावा किन आयो भनेपछि कोठाभित्र हावा किन पसेन होइन, यस्ता कुराहरू भन्दा पनि यो कुरा त उहाँहरूले नै सोध्नुपर्ने हुन्छ कि तपाईँहरूलाई ऐन कानुन नियम संविधान सबै कुरा उपलब्ध छ होइन। अब यो विवाद समाधान किन भइराखेको छैन, निर्वाचनको विश्वस्तता किन आम मतदातालाई गराइराख्नु भएको छैन, यो कुरा त उहाँहरूले सोध्नुपर्ने हुन्छ। अनि मैले यो अनुमानको आधारमा उहाँहरूको बारेमा केही भन्न मिल्दैन। हजुर हजुर फेरि मैले अझै यतातिर अलि बढी मैले चाहिने अलि चासो बढाएँ। जस्तै धेरै प्रमुख निर्वाचन आयुक्तहरू हुनु नै भयो, किनभने हाम्रो निर्वाचन आयोगको लामो इतिहास छ र जहिले पनि सम्झिने जस्तै बिर्सनै नहुने जस्तै एउटा भोजराज पोखरेल जुन प्रमुख निर्वाचन आयुक्त हुनुभयो र त्यो बेला पनि उहाँले एउटा जटिल समस्यालाई सरल तरिकाले चाहिँ उहाँले एउटा सल्युसन निकाल्नु भएको थियो र त्यस पछाडि डाक्टर अयोधी प्रसाद यादव पनि लगभग एउटा चाहिँ नि इतिहासमा सधैँ अमर रहिराख्ने एउटा सधैँ चाहिँ नेपाली जनताले के अरे सम्झिराख्ने नाम र जिम्मेवारी सफल जिम्मेवारी निभाएको व्यक्तित्व हुनुहुन्छ यहाँ। अब यहाँहरू जस्तो व्यक्तित्वले जुन अहिलेको यो जटिलता फुकाउनको लागि त यही अवस्थामा निर्वाचन आयोग रहिरह्यो भनेदेखि त के गर्ने के नगर्ने भन्ने खालका समस्या त आइरहलान् नि त। भनेपछि केही न केही अलिकति यो जटिलता फुकाउनको लागि अलिकति इनिसिएसन आफूले लिन मिल्छ मिल्दैन, अथवा राज्यले के गर्छ यहाँले कतैबाट त्यस्ता के छ भने यो तपाईँले भन्नुभएको कुरामा अब म त्यति प्रशंसाको पात्र होइन, तर के हो भने मैले भोजराज पोखरेलसँगको उहाँ प्रमुख हुँदाखेरि उहाँको मातहतमा उहाँको नेतृत्व मैले काम गरेको र त्यसपछि नीलकण्ठ उप्रेती पनि 70 को दोस्रो संविधान सभामा पनि प्रमुख हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा काम गरेको र मैले महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हालेर काम गरेको। त्यसकारण अब मैले जुन जिम्मेवारी पुरा गरेँ त्यो नेपाली जनतालाई थ्याङ्क्स दिन्छु, म प्रशंसाको पात्र होइन। मुख्य विषय जुन यहाँ उठाउनु भएको छ जटिलता फुकाउनको लागि, जटिलता फुकाउनको लागि केही छैन। जटिलता मैले भने नि कोर्टसँग सम्बन्धित छ। कोर्टले समयमा डिसिजन दिइसक्यो भने निर्वाचन आयोगले निर्वाचन गराउनको लागि अगाडि बढ्नुपर्छ। त्यहाँ कोर्टबाट डिसिजन आउन बाँकी छ। निर्वाचन नै मुख्य विषय हो निर्वाचन आयोगको लागि, अरू कुरा त छैन। त निर्वाचनको लागि चाहियो पोलिटिकल पार्टीको लागि दर्ताको लागि खोल्नु पर्ने हुन्छ। अब त्यो दर्ताको सूचना निकालेकै छैन। निकाल्ने कसरी, किनकि सत्ताधारी पार्टीभित्रको दुई पक्ष जुन छ त्यसको विवाद त्यहाँ टुङ्गो लागेको छैन। त्यो टुङ्गो लगाइदिएपछि धेरै कुराहरूको समाधान हुन्छ। त्यो टुङ्गो किन नलगाइराखेको छ? जब निर्वाचन आयोगमा दलले आफ्नो दाबी पेश गरिसकेको छ, कानुन अनुसार पेश गरेको छ, त्यो पेश गरिसकेपछि त्यसलाई हेरेर त्यहाँ अब कानुनका साथीहरू पनि हुनुहुन्छ थुप्रै है, निर्वाचन आयोगमा पदाधिकारीहरू सबै साथीहरू सबै डिसिप्लिनका हुनुहुन्छ, बसेर छलफल गरेर व्यापक रूपमा यो विधानले टुङ्गो लगाइदिएपछि निर्वाचन आयोग त प्रशंसाको पात्र बन्छ नि त। अब त्यो टुङ्गो लगाउँदाखेरि कानुन अनुसार टुङ्गो लगाउनुपर्छ। फेरि कसैको दयाव्यामा त जाने हुँदैन नि त। मैले अघि नै भने ड्राइभर भन्ने कुरा जुन छ, कसैको दयाव्यामा गयो भने गाडी एक्सिडेन्ट हुन्छ होइन। त्यसकारण के भने त्यो एकदम ठुलो संवेदनशील विषय हो। निर्वाचन गराउने काम र निर्वाचन आयोगमा बस्ने काम जुन चाहिँ धेरै संवेदनशील काम हुन्छ। त्यसमा कसैको हस्तक्षेप, सरकारको हस्तक्षेप हुनु हुँदैन, राजनीतिक दलको पनि हस्तक्षेप हुनु हुँदैन। एउटा त्यो पक्ष हो। अर्को निर्वाचन आयोगले सफल पार्नको लागि निर्वाचन आयोग आफै मात्रै होइन, उसको आफ्नो आन्तरिक क्रियाकलापहरू कामहरू छँदैछ। त्यसबाहेक राजनीतिक दलले पनि आफ्नो इन्टर पार्टी पोल जुन छ डेमोक्रेसी कायम गर्नुपर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था, संविधानमा भएको व्यवस्था अनुसार राजनीतिक दल पनि काम गर्नुपर्ने हुन्छ। संविधानमा को धारा 269 देखि 272 सम्मको जुन व्यवस्था छ त्यसमा निर्वाचन राजनीतिक दल पनि एउटा संवैधानिक अङ्गको रूपमा त्यहाँ देखिएको छ। त्यहाँ किन संविधान अनुसार दर्ता हुने होइन, काम कर्तव्य गर्ने, त्यो सबै कुराहरू त्यसमा उल्लेख छ। दल उसको छुट्टै ऐनको व्यवस्था गरिएको छ। राजनीतिक दलको व्यवस्थाको लागि छुट्टै ऐन व्यवस्था गरिएको छ। यसरी नेपालको पोलिटिकल सिस्टम भनेको कुरा जुन छ नि, यो डेमोक्रेसीको एउटा पार्ट एन्ड पार्सलको रूपमा रहेको छ। त्यो पोलिटिकल सिस्टम पार्टीले पनि के विचार गर्नुपर्छ भने अरू इन्स्टिट्युसनहरूलाई कसरी बलियो बनाउने,
हामी आपसमा झगडा मात्रै गरिराख्ने र अरू इन्स्टिट्युसनलाई अप्ठ्यारोमा पार्ने भन्ने कुरा पनि हुँदैन। त्यसकारण निर्वाचन आयोगको तर्फबाट उहाँहरूलाई पटक पटक छलफल गरेर गर्नुपर्ने हुन्छ र यो एउटै दलका दुई पक्ष जुन भइसकेको छ, एक ठाउँ बस्न नसक्ने अवस्था छ भने त्यो बस्ने व्यवस्था पनि मिलाउनुपर्छ र यो दलको दुईटैले पनि आपसमा पनि मिल्नुपर्ने हुन्छ, संवाद गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ होइन। अब खालि जुन चाहिँ निर्वाचन आयोगतर्फ तिर्साएर निर्वाचनलाई अप्ठ्यारो पार्ने काम मात्रै भइराखेको छ है। अब एकछिनको लागि निर्वाचन आयोगले निर्णय जुन दिन्छ त्यो निर्णय आइदर अर त हुन्छ, दुईटै पक्षमध्ये कुनै एउटा पक्षलाई अधिकारिता हुन्छ, अर्को पक्षलाई नयाँ पार्टीको रूपमा दिन्छ, त्यो फेरि दुईटै त जान्छ निर्वाचनमा। हजुर हजुर हो। आज भएन भने निर्वाचन वैशाखमा नभए पनि सर्ला, अहिले भएन भने 2 वर्षपछि निर्वाचन होला, फेरि यो दुईटै पक्ष जुन छ निर्वाचन हुँदै जान्छ। एउटै कन्स्टिट्युएन्सीमा, एउटै देशमा, एउटै व्यवस्थापिका संसदमा सबै त बस्छन्। यो जुन सिस्टमभित्रको दल हो त्यो दल त एक ठाउँमा बस्छ नि त। हजुर जति डिफ्रेन्स भए पनि डिफ्रेन्स कतिको भएको थियो भने नि तपाईँले ओली त्यति बेला जुन छ एमाले प्रधानमन्त्री, त्यसपछि फेरि एमाले हटेपछि फेरि नेपाली कङ्ग्रेसको साथमा भयो, कस्तो गठबन्धनहरू भइराखेको हुन्छ दलहरूको बिचमा। त्यसकारण दलहरूको पनि यो दायित्व हो कि यो संविधानको कार्यान्वयन कसरी गर्ने, यो डेमोक्रेसीलाई स्थायित्व कसरी दिने, पिस सेक्युरिटी पिपुललाई कसरी दिने, जनताको विश्वास कसरी दिलाउने र संवैधानिक निकायहरूलाई कसरी संस्थागत गर्ने, उनीहरूलाई समस्या मात्रै थुपार्ने होइन, ल समस्या थुपार्ने र त्यहाँ गएर फेरि उसलाई प्रेसर फिल हुने किसिमको वातावरण पनि बनाउनु भएन। जुन किसिमबाट निर्वाचन आयोगलाई होइन बाहिरी वातावरणबाट प्रेसर फिल भइराखेको छ त्यो त गर्नु हुँदैन। ती सबले गर्दाखेरि पनि निर्वाचन आयोग तपाईँले सोधेपछि यी सबै कुराहरू भन्नुपर्ने भएको हुनाले मैले भनिदिएँ। वास्तवमा निर्वाचन आयोग अलिकति उकुस मुकुस वातावरण छ, अलिकति अप्ठ्यारो महसुस गरिराखेको छ, ऐन कानुनको प्रयोग गर्दाखेरि अप्ठ्यारो भइराखेको छ, र त्यो गर्नु हुँदैन। निर्वाचन आयोगले यी सबै एक्सटर्नल फ्याक्टर्सहरूको जति जस्तो अवस्था भए पनि होइन उसले निर्भरतापूर्वक काम गरेर निर्णय गरिदिनु पर्ने भन्नाले जुन निर्वाचन आयोगलाई र विशेष गरेर वर्तमान प्रमुख निर्वाचन आयुक्तलाई जुन अहिले उकुस मुकुस भएको छ त्यो त स्वयं आफ्नै कारणले होइन र होइन, त्यो राजनीतिक दलको कारणले पनि हो, राजनीतिक दलहरूको कारणले भएको हो, त्यो उहाँको आफ्नै कारणले होइन। उहाँ त आफ्नो कानुन अनुसार उहाँले निर्णय गर्ने हो होइन, आफ्नो टिम स्पिरिटको आधारमा। तर त्यो त गर्दै हुँदैन र सर? होइन, गर्न सक्छन् तर त्यो वातावरणलाई सहज बनाइदिने काम त राजनीतिक दलहरूको पनि हो होइन। प्रक्रियालाई अगाडि बढाउनु पर्छ। निर्वाचन आयोगले पनि जुन किसिमको विवाद छ त्यो विवाद समाधानको लागि प्रक्रिया अगाडि बढाउनु पर्छ। प्रक्रिया अगाडि नबढाइकन त्यसै होल्ड गरेर बस्न पनि हुँदैन। अब मैले यहाँसँग एउटा हाइपोथेटिकल प्रश्न गरेँ, जिज्ञासा राखेँ यहाँसँग। त्यो हाइपोथेटिकल चाहिँ नि मेरो प्रश्न के रह्यो भने मैले के कल्पना गरेँ भने अहिले जुन यहाँले 74 सालै मैले सम्झेँ। अब 74 सालमा कल्पना मैले हाइपोथेटिकलै भनेर लगाएको छु यसलाई। 74 सालको अवस्थामा अहिलेको अवस्था यो अवस्था देखियो भने जुन एउटै पार्टीका दुईटा जुन एउटा गुटहरू नै भनौँ बेला समूह देखिन्छ, यहाँले के गर्नुहुन्थ्यो? होइन, यस्तो के अब तपाईँले हाइपोथेटिकल भन्नुभयो। अब हाइपोथेसिसबाट नै सिद्धान्तको विकास हुन्छ। किनकि एउटा निश्चित हाइपोथेसिस राख्छन् रिसर्चरहरूले, साइन्टिस्टहरूले एउटा निश्चित हाइपोथेसिसको आधारमा राख्छन्। र हाइपोथेसिस त निश्चित रूपमा त्यति बेला मेरो पनि थियो कि के आधारमा कसरी निर्वाचन गराउने, त्यो हाइपोथेसिस हुन्छ। र निर्वाचन आयोगमा बस्दाखेरि मेरो हाइपोथेसिस भनेको पोलिटिकल पार्टी, म त्यही भन्दैछु, पोलिटिकल पार्टी, त्यसपछि भोटर्स, त्यसपछि निर्वाचन आयोग, यो 3टा इम्पोर्टेन्ट संस्था हो। निर्वाचन आयोगको इन्डिपेन्डेन्सी होइन, यो स्वतन्त्र निर्वाचन गराउन सक्ने व्यवस्थापनको लागि निर्वाचन आयोग जिम्मेवार हुनुपर्छ र कुनै पनि मतदाता छुट्नु हुँदैन, त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनकि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको मतदाता नै हो र त्यसपछि निर्वाचन र लोकतन्त्रमा पोलिटिकल पार्टी नै हुन्छ। त्यसकारण यो 3 एजम्पसन्स जुनको आधारमा निर्वाचन आयोगले काम गर्नुपर्छ, गरेको पनि थियो मैले। र अहिले पनि निर्वाचन आयोगमा जुन किसिमबाट तपाईँले भन्नुभयो, यदि यो अवस्था त्यति बेला भएकोदेखि के गर्न सकिन्थ्यो भनेर होइन, मुख्य विषय त्यो हो के गर्न सकिन्थ्यो। त्यति बेला
मनोभाग भएदेखि के हुन सक्थ्यो त? हजुर, मेरो अलिकति होइन, मनोभाग भएदेखि त के हुन सक्थ्यो त? त्यो पनि अवस्था हुन सक्छ नि त, होइन? त्यस कारण के हो भने मनोभाग भएदेखि के हुन सक्थ्यो, यति बेला म भाग भएदेखि के हुन सक्थ्यो, हजुर यो हो अवस्था उत्पन्न आयो भने, हजुर होइन? यस्तो अवस्था आयो भने निश्चित रूपमा यसको प्रोसेस के छ भने दुईटै विवाद श्री नभयो, हो दुईटै विवाद श्री नभयो भने ल दुईटै दाजु भाइ पनि होइन, दुईटै बराबर हैसियतमा बसेका छन्, हजुर ल लिएर सबैजना बस्नु एक ठाउँमा, किनकि सबभन्दा संवाद छलफल जुन छ नि हजुर त्यो निष्कर्षको आमा हो र त्यो निश्चित रूपमा समाधान हुन्छ। तर निर्वाचन आयोगले यो भूमिका त निर्वाह गर्न अहिलेसम्म सकेको छैन नि त। अब त्यो निर्वाचन आयोगले सोध्नु पर्यो नि त, हजुर हजुर होइन? म भएको भएदेखि तपाईँ कुरा गर्नुहुन्छ नि, हजुर हो हजुर मेरो एप्रोच भनेको त्यही, सबैले एक ठाउँमा राख्थेँ, पहिले विवादित पक्षलाई राख्थेँ, त्यसपछि सबै अरू दलहरूलाई पनि एक ठाउँमा राख्थेँ, हजुर जो संविधान संसदमा प्रतिनिधित्व गर्ने दलहरू, त्यसपछि व्यापक एउटा गोलमेज सम्मेलन नै गराइदिन्थे यो समस्याको समाधान कसरी गर्ने। त्यसपछि पनि समस्या समाधानतिर एउटै दलभित्र, किनकि सरकारमा बसेको राजनीतिक दल स्प्लिट भएपछि त्यो समस्या समाधान गर्ने दायित्व त्यो दलको पनि हो, त्यो सरकारको पनि हो, किनकि राजनीतिक वातावरण जबसम्म राम्रो हुँदैन, अनुकूल हुँदैन, तब निर्वाचन हुँदैन। अनुकूल वातावरण बनाउने जिम्मेवारी कसको हो? सरकारको पनि हो, निर्वाचन आयोगको मात्रै होइन। निर्वाचन आयोगले जस्तो कि हामीले के गरेका थियौँ भने ऐन नभएपछि 64 को निर्वाचन ज्येष्ठ हुन सक्दैन भनेर निर्णय गरेर चैत 29 गते दिएका थियौँ, 2063 चैत 29 गते। त्यसले दलीय सहमतिको अवस्था नभएको हुनाले 69 सालमा डाक्टर बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्रीले मन्सिरको निर्वाचनको मिति घोषणा गर्नुभएको थियो नि, त्यति बेला हामीले लेखेर दिदियौँ कि साउन 69 साउन 15 गते राजनीतिक वातावरण अनुकूल नभएको हुनाले निर्वाचन हुन सक्दैन। त अहिले पनि निर्वाचन आयोगले आइतबारमा जानुपर्छ, यदि यो अवस्थामा तपाईँहरूले बस्न सक्नुहुन्न भने निर्वाचन हुँदैन, हजुर त्यो पनि भन्न सक्नुपर्छ नि त। अब निर्वाचन भनेको त पोलिटिकल पार्टीको लागि त लाइफ हो नि त, होइन? त्यसैबाट उसले लाइफ प्राप्त गर्छ नि, मोबिलिटी प्राप्त गर्छ, होइन? डाइनामिक्स हुन्छ, स्टेबिलिटी हुन्छ, न्याय केडरहुड निर्माण हुन्छ, यी सबै कुराहरू त निर्वाचनबाट नै हुन्छ। निर्वाचनमा उनीहरू उम्मेदवार दिन्छ, उम्मेदवारबाट जितेर को आउँछ, कसरी आउँछ, त्यसैबाट जनताको बिचमा लोकप्रियता हुने, यी सबै कुराहरू त हुन्छ। त्यसकारण के हो भने निर्वाचन आयोगले यो सम्मेलनहरू गरेर छलफल व्यापक विचार विमर्श गरेर ल तपाईँहरू अब एक ठाउँमा बस्नुहुन्न भने हामीले निर्वाचन गर्दैनौँ, त्यो पनि भन्न सक्नुपर्छ नि त, होइन? किनकि हाम्रो व्यवस्थापनले एक्सेप्टै गर्दैन तपाईँहरूको यो कन्फ्लिक्ट्सले गर्दाखेरि। हामी म्यान पावर खटाउन सक्दैनौँ, निर्वाचन अधिकृत डिप्लोय गर्न सक्दैनौँ, किनभने यो अवस्था छ, त्यस कारण यो समाधान गर्ने तपाईँहरूको जिम्मा पनि हो भन्नाले हामीले मात्रै बुझेर भएन, बुझ्ने कुरा त तपाईँहरूले पनि बुझ्नु पर्यो नि त। एउटा त्यो कुरा पनि हो गर्नुपर्ने हुन्थ्यो निर्वाचन आयोगले। र यतिमा पनि यदि सहज सरल किसिमको वातावरण निर्माण हुँदै गएमा निश्चित रूपमा वातावरण जस्तोसुकै जटिल अवस्था आए पनि फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार भएपछि लिग अफ नेसन कायम भयो, सेकेन्ड वर्ल्ड वार युनाइटेड नेसन कायम भयो, त्यो के हो? वार्ता छलफल पछि भयो नि त। प्रत्येक आन्धी बेहेरीको पछि एउटा शान्तिमय वातावरण त हुन्छ नि त, होइन? त्यस कारण यो एउटै पार्टी दुई भागमा बाँडेपछि यो त शान्ति वातावरण बनाउने काम कसले गर्नुपर्छ? मेडिटेटको भूमिका त कोही निर्वाह गर्नुपर्ने हुन्छ। अब अहिले त्यही भन्ने भने कि एउटा गार्जियनको भूमिकामा निर्वाचन आयोगले यी सबै गर्नुपर्ने थियो। यी त्यतिले पनि मानेन भने कानुन अनुसार अधिकारिता दिइदिने, होइन? त्यसपछि जान्छ अधिकारिता दिइसकेपछि तपाईँहरू जानुहोस् आफ्नो कानुन अनुसार हामीले अधिकारिता दियौँ, देशको लागि डराउनु पर्दैन, होइन? किनकि मैले त भनेको थिएँ अब आयोग आज प्रमुख निर्वाचन आयुक्तहरू जति हुनुहुन्छ उहाँहरूको भूमिका, उहाँहरूले गर्दाखेरि आज देश होल्डमा नहोस्, डेमोक्रेसी खतरामा नहोस्, होइन? त्यो पनि जिम्मेवारी हो नि त निर्वाचनको आयोगको। जस्तो कि तत्कालीन अवस्थामा निर्वाचन मेरो नेतृत्व नभएको भएदेखि माघ 7 पछि के हुन्थ्यो? होइन? निर्वाचन हुन सक्ने अवस्था कहाँ हुन्थ्यो निर्वाचन? त्यति बेलाको कल्पना गर्नुहोस् त, किनकि देशमा सडक तातेको छ, देश बन्दीको आन्दोलनकारीहरूले एकदम एक कति अस्तव्यस्त अवस्था थियो देशको, होइन? क्षति निधान भएको छैन, अनेक किसिमको कठिनाइहरू थियो। त्यो कठिनाइले गर्दाखेरि र अहिलेको अवस्था निर्वाचन हुन सक्दैन भनेर हामीले लेखेर दिएको भएदेखि त, निर्णय गरिदिएको भएदेखि त के फरक पर्थ्यो? तर हामी दिएनौँ, हामीले त्यो चुनौती स्वीकार गरियौँ र त्यो चुनौती स्वीकार गरिसकेपछि, होइन, एउटा असल बोटम्यान हुनु पर्यो, नाविक हुनु पर्यो नि त। बाढी आयो भनेर भाग्ने हुँदैन नि त,
होइन त्यसको भोटिङ गर्दाखेरि त असल नागरिक भएर जानुपर्छ होइन त्यस कारण असल नागरिकको रूपमा एउटा सफल नेतृत्व भूमिका निर्वाह गर्नको लागि निर्वाचन आयोगले त्यति बेला हाम्रा सबै साथीहरू सबै मिलेर निर्वाचन गर्नको लागि एउटा ठुलै अभियानमा लाग्यो सफल पनि भयो भन्नाले भोलिको मेरो दिन कस्तो हुन्छ भनेर कल्पना गर्नुभन्दा पनि वर्तमानमा देखिएको समस्याको सल्युसन के हुन्छ भनेर त्यो हो नि त हजुर हजुर विषय त्यो हो नि त अब त्यो नगरिकन भोलिको अवस्था हेरेर त काम गर्दैन नि त भविष्यमा बारेमा कहिले पनि सोच्नु हुँदैन नि भविष्यमा त एउटा मात्र थियो 7 गते भन्दा अगाडि मैले सोचेको थिएँ निर्वाचन गराउनुपर्छ सफल निर्वाचन गराउनुपर्छ हजुर त्यो मात्रै थियो टार्गेट लगभग अब हामी आफू के होइन्छ कसले होइन्छ के हुन्छ कसो हुन्छ यो सब कुराको गुनाफा गर्नु भनेपछि अहिले राष्ट्र छ अगाडिमा उहाँहरूको सामनेमा राष्ट्र छ लोकतन्त्र छ संविधानको कार्यान्वयन छ गणतन्त्र छ संहिता छ यत्रो मेहनत गरेर नेपालमा एक थोपा पनि रगत नचुएर गणतन्त्रका स्थापना भयो लोकतन्त्र आएको छ संहिता कायम भएको छ मुलुक हो नेपाल यो होइन यस्तो अवस्थामा विदेशले प्रशंसा गरेको छ एकैचोटि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गरेको छ नेपालले त उदाहरण गरेको छ भनेर यत्रो थ्याङ्क्स गरेर गएको छ सबै अब्जर्भरहरू अहिलेको अवस्थामा निर्वाचन आयोगले त्यो सब कुरो विचार गर्नुपर्छ नि त अहिलेको होइन त्यसका पनि अब निर्वाचनको अवस्था जुन छ त्यहाँ तपाईँ देखिराख्नु भएको छ निर्वाचन आयोग बोलिराखेको छैन केही गरिराखेको पनि छैन त्यसकारण निर्वाचनको अब अलमलमा परेको छ निर्वाचन हुने सम्भावना पनि अब करिब अलमलमै छ अलमलमा के छ सिङ्गिङ बिलो जिरो भइरहेछ हजुर अब मैले यहाँसँग एउटा यो जिज्ञासा राखेँ यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो अहिले चाहिँ नि यो एउटा पार्टीका जुन दुईटा समूह छन् विशेष गरेर आधिकारिकताको लागि जुन खालको एउटा लडाइँ नै भइराखेको छ जुन खालको एउटा वाद विवाद एकदम चरम उत्कर्षमा पुगिराखेको छ आधिकारिकताको लागि निर्वाचन आयोगले दुवै पार्टीका जुन मेन कुरो चाहिँ नि आधिकारिकता केमा छ भन्दाखेरिमा टार्गेट उनीहरूले बनाएका छन् चुनाव चिन्हलाई सूर्य कसले पाउने सूर्य चिन्ह कसले पाउने भन्ने खालको अहिलेको लडाइँ अलि बढी त्यसमा पनि छ किनभने यो सूर्य चिन्हले जुन खालको एउटा लोकप्रियता कमायो र जनमस्तिष्कमा बस्न सफल भयो यो चिन्ह कारण त्यही पनि होला निर्वाचन आयोगले अहिलेको जटिलता फुकाउनको लागि त्यो चिन्ह दुवैलाई नदिएर छुट्टै खालले यिनको व्यवस्थापन गर्न मिल्छ मिल्दैन सक्छ सक्दैन यहाँ त्यो ठाउँमा भएदेखि के सोच्नुहुन्थ्यो हुँदैन हजुर त्यो हुँदैन किनकि छुट्टै खालको राजनीतिक दलले माग नगरुन्जेलसम्म त छुट्टै खालको दिन मिल्दैन निर्वाचन आयोगलाई कानुनले त्यस्तो भन्दैन हजुर हजुर कानुनमा त्यस्तो व्यवस्था छैन कि निर्वाचन आयोगले आफै जुन छन् दुईटै दललाई छुट्टा छुट्टै निर्वाचन चिन्ह दिने भन्ने किसिमको छैन विशेष अवस्थाको विशेष किसिमको निर्णय गर्न सक्ने छन् तर यस्तो कठोर निर्णय यो ज्यादै महत्त्वपूर्ण निर्णय हो यस्तो निर्णय जुन छन् दुईटैलाई सूर्य छापलाई या माग जुन गरिएको छ त्यसलाई होल्ड गरेर होइन र दुईटैले अलग अलग चिन्ह दिने त्यो त हुँदैन कानुनले पनि दिँदैन निर्वाचन आयोगले त्यो गर्न पनि सक्दैन त्यो सम्भव छैन त्यो कुराहरू त्यस्ता कुराहरू तर के भने चुनाव चिन्ह कसलाई दिने भन्ने किसिमको जुन छ नि सूर्य चिन्ह यहाँ सूर्य चिन्हको विवाद छैन सूर्य चिन्हको विवाद छैन यहाँ त त्यसकारण के भने विवाद त राजनीतिक दलले सूर्य चिन्ह मात्रै पाउने कुरा हो भने दुईटा त सूर्य चिन्ह पाएर नै हो नि त र योभन्दा पहिले त सूर्य चिन्ह नपाएर पनि फरक फरक चुनावमा जाँदाखेरि पनि प्राप्त गरेको 174 हो नि त तर चिनको जुन छ नि मोहमाया यहाँ छैन म देखिराखेको छु होइन सूर्य चिन्हबाट म लडेको छु जस्तै दुईटै पछिले भनिराखेको छ अब 15 सालदेखि नै रुखछाप छ त के हो रुखछापको माने सूर्य छाप जुन थियो नि तपाईँको 48 को निर्वाचनमा मैले देखेको छु 51 देखेको छु 54 देखेको छु 2064 देखेको छु होइन त्यस सबै निर्वाचनहरू देख्दाखेरि के सूर्य छाप एब्सोल्युट मेजोरिटीमा आउन सकेको छ कहिले पनि त रुखछाप आउन सकेको छ कसैले मेलसिटीमा होइन इन्डियामा तपाईँ हेर्नुहोस् न त्यहाँको छापले गर्दाखेरि के दुईटा सिट मात्रै प्राप्त गर्नेले अहिले त कस्तो अवस्था छ भाजपाको त्यसकारण छाप महत्त्वपूर्ण कुरा होइन तपाईँ जनताको लागि कति महत्त्वपूर्ण काम गर्नुभएको छ मुख्य विषय त्यो हो त्यसकारण के भने अब यहाँहरूको जुन यहाँ बाहिरको जुन कुरा आइराखेको छ सूर्य छापले गर्दाखेरि दुईटै कसले पाउने हो भन्ने कुरा हो निर्वाचन आयोगले सूर्य छाप कसले पाउने भने दिमागमा राख्नु हुँदैन निर्णय गर्ने मान्छेले होइन यो आग्रह पूर्वाग्रह राख्नु हुँदैन उहाँले के हेर्नुपर्छ भने दुई पक्ष मध्ये दुई पक्षको आफ्नो आफ्नो भनाइ के छ कानुन अनुसार जाने त्यसपछि निर्वाचन आयोगले 441 कायम गरिदिएको छ अब 441 कायम गरिदिएपछि अबको अवस्थामा कसको माग के छ त्यो टुङ्गो लगाउनु पर्छ
अनि त्यो आधारमा जुन छन् अगाडि बढेर निर्णय गरिदिनुपर्छ। सुरछाप कसको हो, कसले जान्छ, त्यो कुरालाई हामीले विचार गरेनौँ। मलाई त कहिले पनि सम्झना पनि छैन मैले कसले कुन कुन छाप दिए, कसले दिए। एकचोटि त सुरछाप र हँसियातोडाको झगडा भयो नि त मैले 2070 को वैशाख 15 गतेदेखि 15 दिन कि कति दिनको निर्वाचन परियोजनाको लागि दल दर्ताको लागि सूचना गरेका थियौँ हामीले 70 मा दोस्रो संविधान सभाको लागि। त्यति बेला निर्वाचन आयोगमा म एक्लै थिएँ कार्यभार। अब सबै प्रमुख निर्वाचन आयुक्तहरू सब फिल्डमा गएका थिए। अब त्यति बेला घटना त त्यति बेलाको यसो सम्झँदाखेरि त कस्तो है अप्ठ्यारो अवस्था थियो होइन। त्यो दल दर्ताको लागि जुन छन् मारामार भइरहेछ। त्यति बेला निर्वाचन आयोगमा तपाईँको एमालेबाट नि तपाईँको एकदम शीर्षस्थ नम्बर 1 नेताहरू सबै पुगेका थिए, कङ्ग्रेसबाट पुगेका थिए, माओवादीबाट पनि पुगेका थिए। सबैले कि मैले पहिले दर्ता गराउनुपर्छ त मैले पहिले दर्ता गराउनुपर्छ। अब भयो कसले दर्ता गराउने, त्यहाँ त धेरै सङ्घर्षको अवस्था उत्पन्न भयो। म एक्लै थिएँ, निर्णय गरिदिएँ। निर्णय के गरिदिए, तुरन्तै सचिवले बोलाएर भनेर निर्णय गर्नुहोस् तपाईँ। 1 नम्बरमा सुरछाप, 2 नम्बरमा हँसियातोडा, 3 नम्बरमा गाईछाप, 4 नम्बरमा रुख, यस्तै गरेर गर्नुहोस् न। अनि त्यसपछि क्रमशः ब्रान्डामा 2 जना भन्दा बढीलाई दर्ता गर्नको लागि जान नदिने डिएसपीलाई आदेश दिए र तपाईँ सबैले क्लियर गर्नुहोस्। र पूर्व प्रधानमन्त्री या शीर्षस्थ पार्टीको नेताहरू छन् भने उहाँहरूले बस्न चाहनुहुन्छ भने छुट्टै व्यवस्था गरिदिनुहोस्, त्यो कोरिडोरमा कोही नबस्ने होइन। ल जानुहोस्। त्यति गरिसकेपछि त सब शान्तपूर्वक भनेपछि जो पहिला आएको थियो त्यही अनुसार गर्नु होइन। जो पहिला आएको थियो विवाद देख्यौँ त्यहाँ, मैले दुईटैको विवाद सुन्यौँ। जो पहिले आएको थियो त्यो कुरा त्यहाँ पनि ठम्याउन सक्ने अवस्था थिएन। दुईटै पक्षको आफ्नै आफ्नै जडान थियो। म पहिला थिएँ त म पहिला थिएँ भनेर होइन। तर मैले आफ्नो यहाँको सबै कुराहरू सुनिसकेपछि आफ्नो विवेकको पनि प्रयोग गरेँ र 1 नम्बरमा सुरछापले दर्ता गरेर लगाएँ। त्यसो भयो होइन। र 70 सालमा त्यो हुँदै गरेपछि के फरक पर्छ त? त्यसमा के भने यहाँ जुन एउटै पार्टीबाट 2 भागमा बाँडिएको छ, त्यो सुरछापले मात्रै होइन, त्यसमा आन्तरिक विभिन्न कारणहरू छन्। ती कारणहरूले गर्दाखेरि पार्टीको अधिकार त आफ्नो पक्षमा ल्याउन चाहन्छन् र स्वाभाविक रूपमा सुरछाप एउटा एस्टाब्लिस्ड सिम्बल हो। त्यो हाम्रो पक्षमा आयो भने असल हुन्छ होइन। मार्जिनल भोटहरू आउँछन् भने जनसेन्टिमेन्ट चाहिँ नि हामीतिर आउला भन्ने खालको त्यो सेन्टिमेन्ट मार्जिनल भोटहरू जति हुन्छ नि, जो भोटहरू त्यस्ता किसिमको आउँछन् भन्ने किसिमको सोच होलान् उनीहरूको होइन। तर के भने सुरछापले अड्काएको छैन डिसिजनलाई होइन। डिसिजनकर्ता जुन छन् उहाँले निर्भीकतापूर्वक त्यो छाप केही हेर्नु हुँदैन उहाँको। मैले भने नि कसको छाप के छ, मैले त कति मेरो एउटै उद्देश्य थियो। धेरै कुरा त्यति बेला मैले निर्वाचन आयोगमा पोलिटिकल पार्टीहरूको अरू कुराहरूको मलाई यादै पनि थिएन। अहिले म डायरी हेरिरहेको छु त कस्तो कस्तो किसिमको कुराहरू, मैले डेली डायरी मेन्टेन गर्ने मान्छे हुँ, मसँग डायरीको चाक छ होइन, सबै कुराहरू छ। त्यस कारण यी सबै कुराहरू हेर्नुपर्छ र निर्वाचन आयोग यससाथ उहाँले अरू कुरा केही हेर्नु हुँदैन। गन्तव्य कता छ, अर्जुन दृष्टि राख्नुपर्छ। मेरो भनाइ थियो त्यो अर्जुन दृष्टि माछाको आँखामा मात्रै गर्ने होइन। त्यस किसिमबाट दृष्टिकोण राखेर गयो भने यस्ता सबै समस्या समाधान भइहाल्छ। अब मैले यहाँसँग लगभग यो अन्तिम जिज्ञासा पनि हो र मैले के जिज्ञासा राखेँ भने जस्तै निर्वाचन आयोगमा यस्तो बेला कस्तो भूमिका रहन्छ निर्वाचन आयोगको भन्ने हिसाबले एउटा जिज्ञासा राखेँ। जस्तै दुवै पक्षबाट आफ्ना आफ्ना दाबीहरू छन्। एउटा पक्षले के भनेको छ भने 1 नम्बर अध्यक्ष र महासचिव नै पार्टीको आधिकारिकता त्यसले प्राप्त गर्छ भन्ने खालको दावा छ। अर्को पक्षले हामीसँग चाहिने बहुमत केन्द्रीय समितिका सदस्यहरूको निर्णय हामीसँग छ, हामीसँग बहुमत सदस्य छन् भन्ने चाहिने हाम्रो दाबी छ र आधिकारिकता हामीले पाउनुपर्छ भन्ने खालको एक खालको चाहिने लगभग यो कोणले चर्चा परिचर्चा भइरहेका छन्। यदि निर्वाचन आयोगले डिसिजन गर्दाखेरिमा कुन कुरालाई हेर्ने गर्छ अथवा यो भन्न मिल्ने नमिल्ने के हुन्छ? तपाईँले यो कुराहरू पहिले पनि आइसकेको छ। निर्वाचन आयोगले जुन निर्णय गरेको छ माघ 12 गते, त्यसमा प्रष्ट रूपमा छ नि। त्यो उहाँहरूले 441/2075 जेठ 23 गते निर्वाचन आयोगले गरेको निर्णयले नै सर गरेको छ कि 441 केन्द्रीय कार्य समितिलाई गरेको छ र त्यस केन्द्रीय कार्य समिति भित्रबाट नै कोही अध्यक्ष हुन्छन्, कोही उपाध्यक्ष हुन्छन्, कोही महासचिव, कोही सचिव नै हुन्छ होइन। उहाँहरू छुट्टै त हुँदैन, उहाँहरूको अस्तित्व सबैको भोटिङ राइट बराबर हुन्छ। त्यसकारण के हो भने निर्वाचन आयोगले अध्यक्ष र महासचिव होइन, उहाँहरूको विधान छ, विधान त्यो व्यवस्था होला। र निर्वाचन आयोगले अब कानुन अनुसार निर्णय गर्दाखेरि
राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 मा जुन 44 को स्टेपहरू छ, हजुर 44 को 1 2 3 4 5 स्टेपहरू छ, प्लिज त्यो पनि त्यसमा के छ त्यो के भने त्यो त अब दाबी गरेको छ निर्वाचन आयोगमा, जुन एउटा पक्षले आफ्नो पार्टी मेरो पक्षमा छ, पार्टीको नाम झन्डा चिन्ह सबै मेरो पक्षमा छ, 44A को आधारमा उसले दाबी गर्ने हो न्यूनतम 40% लिएर। अब 40% नै हुनुपर्छ जरुरी छैन, कसैले 2/3 मेजोरिटी लिएर पनि त्यहाँ जान सक्छन् त्यसको दाबी गर्नलाई, हैन? त्यो गएको छ त्यहाँ, त्यो एउटा तर न्यूनतम शर्त त्यहाँ तोकेको छ, यति हुनुपर्छ। त्यसपछि निर्वाचन आयोगले त्यो पक्षलाई सोध्नु, दुईटै पक्षले सोध्नु पर्ने हुन्छ 15 दिनको समय दिएर कि यसमा तपाईहरुको यस्तो दाबी आएको छ, यसमा तपाईहरुको भनाइ के छ, आफ्नो दाबी प्रस्तुत गर्नुस् भनेर। त्यतिले पनि उहाँहरूले फेरि 10 दिनको समय माग्नु हो भने फेरि 10 दिनको समय दिने, त्यति पनि भएन भने फेरि उहाँहरूलाई बोलाएर गोलमेज सम्मेलन वर्ष बस्ने कुरा गर्ने, मेडिएसन आर्बिट्रेसन गर्ने, दुवै पक्षले गर्ने, दुवै पक्षबाट भएको निर्णय अनुसार यदि सहमतिको वातावरण हुन्छ भने सहमति अनुसार गरिदिने, सहमति भएन भने 6 मा गएर दफा 6 मा गएर उपलब्ध प्रमाणहरूको आधारमा सबैको आधारमा त्यो हेड काउन्ट गरेर जसको बहुमत छ त्यसलाई पार्टी दिने, बहुमत नभएकोलाई अर्को पार्टी खोल्नको लागि समय दिने। हजुर कानुन व्यवस्था त्यो छ। हजुर हजुर त्यसका न्यायिक मानसिकताले निर्भीकतापूर्वक चिन कता जान्छ के जान्छ भन्ने कुरा होइन, हैन? निर्भीकतापूर्वक त्यो निर्णय गरिदिएपछि अहिलेको जुन एउटा व्यापक रूपमा जुन देशमा अत्यन्तै दुःखद अवस्था उत्पन्न भएको छ है। अनि एउटा यो चर्चा पनि छ, यो एउटा चर्चा पनि छ, एउटा चाहिँ नि यहाँ एउटा सफल पूर्व चाहिँ नि प्रमुख निर्वाचन आयुक्त भएको नाताले अहिले चाहिँ नि पार्टी र के अरे संसदीय दलको 40% दुवैमा 40% हुनुपर्छ भन्ने खालको विभाजनको लागि यो चाहिँ नि कस्तो खालको? अनि एउटा के छ भने दल त्याग सम्बन्धी व्यवस्था पनि छ राजनीतिक दलमा, त्यसमा 40% जुन छन् लिएर संसद र अर्को पार्टी गयो भने हैन, अर्को पार्टीको अर्को दल खोल्यो भने त त्यसबाट फेरि 5 वर्ष पूर्ण पाइदैन। हजुर त्यसको 5 वर्ष पूर्ण पाइदैन। तर यहाँ त त्यो छैन। यहाँ नेकपा माओवादी केन्द्र नेकपा एमाले दुटै एक भएको पार्टी हो, एकीकरण भएको हो। हजुर हजुर यहाँ 40% को कुरा छैन। अनि एक भइसकेपछि यो पार्टीले फेरि स्प्लिट हुन पाउँछ। हजुर हजुर त्यसमा त्यो स्प्लिटको अवस्थामा अहिले विभाजनको अवस्थामा गएको छ। कानुनी मान्यता पाउने हो निर्वाचन आयोगबाट र निर्वाचन आयोगले गरेको निर्णयमा चित्त बुझेन भने फेरि कोर्टमा जाने हो। यस्ता निर्णय त हामीले त धेरै दर्जनौं निर्णय गरेका छौं। निर्वाचन आयोग हुँदाखेरि नजिरहरू छन्, त्यहाँ निकै नजिरहरू छन्, प्रशस्त नजिरहरू छन्। ती नजिरको आधारमा मैले भने नि निर्वाचन आयोगले निर्णय गर्नको लागि संविधान छ, कानुन छ, त्यसपछि नजिरहरू छ, नियमावली छ, पार्टीको सम्बन्धित पार्टीको विधान छ, वर्तमान आवश्यकता जुन छ ल अफ नेसेसिटीको कुराहरू पनि हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि छन्। यी सबै कुराको आधारमा निर्णय गर्दा भइहाल्छ नि। अब लगभग मैले चाहिँ नि हाम्रो अयोधी सरसँग हामी अन्तिममा पुग्यौँ र अब यहाँले जुन मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा यहाँको अन्तर्मनको केही बाँकी कुराहरू भन्न बाँकी छ भने देखुन त्यो राखिदिन अनुरोध गर्ने। र अर्को चाहिँ नि मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिँदै जान चाहनुहुन्छ? धन्यवाद। सबभन्दा पहिले त मिथिला टेलिभिजनका तपाईँ लगायत हिराजी लगायत यहाँ सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई यस किसिमबाट अवसर दिनुभयो र बहुत छलफल भयो, हाम्रो व्यापक छलफल भयो। तपाईँले मलाई इनर्जाइज गरिदिनु भएको छ। धेरै कुराहरू यस्ता गम्भीर प्रश्नहरू सोध्नुभयो है, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो मिथिला टिभी अहिले यसको अगाडि राम्रोसँगले विकास गर्न पाओस्, जनताको बिचमा स्थापित हुन पाओस् भन्ने शुभकामना पनि राख्न चाहन्छु। त्यो मेरो हो। र यसले सकेसम्म जनताको बिचमा लैजाने अझै प्रयास गर्नुहोस्, आम जनताको बिचमा। किनकि अहिले टिभी च्यानल व्यापक रूपमा अहिले आम जनताहरू देखिराखेका छन्, सुनिराखेका छन्। त्यसकारण यो टिभीको फेरि राम्रोसँग विकास होस् भन्ने मेरो एउटा शुभकामना छ। तपाईँहरूले कार्यक्रम बनाएर अगाडि बढ्नुहोस्। अर्को अब तपाईँहरूको च्यानल मार्फत म सम्पूर्ण मतदातालाई, सम्पूर्ण जनतालाई, राजनीतिक दलहरूलाई, सम्पूर्ण सञ्चारकर्मीलाई र आम नेपालीलाई म आग्रह गर्न चाहन्छु कि नेपालको वर्तमान राजनीतिक सङ्कटमा समाधान गर्नको लागि एकजुट भएर यो समाधान गरौँ। र नेपालमा जुन उपलब्धि हामीले प्राप्त गरेका छौँ, लोकतन्त्र, गणतन्त्र संहिता र यो संविधान प्राप्त गरेका छौँ, त्यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ। र यो त्यसको लागि म सबै सँग आग्रह गर्न चाहन्छु। राजनीतिक दलहरूलाई पनि तपाईँहरू नै देशको अगुवा हुन्। यो देशमा संहिता, गणतन्त्र, लोकतन्त्र ल्याउने राजनीतिक दलहरू
नेतृत्वमा यत्रो उपलब्धि प्राप्त भएको छ। त्यसकारण यो उपलब्धिले जगाउने काममा तपाईँहरूले जुन किसिमबाट व्यवहार गरिराख्नु भएको छ त्यसले हामी जनता दिक्क भएका पनि छौँ होइन। ती सबैले यहाँहरूले पनि अलिक नजिकबाट हेरेर यी सबै समस्याहरू आपसमा मनन गर्नुहोस्, छलफल गरिदिनुहोस् र समस्या समाधान गर्नुहोस्। देशले एउटा शान्तिमय वातावरणमा पिस, सेक्युरिटी अनि प्रोस्पेरिटीको आवश्यकता छ नेपालमा, त्यसलाई तपाईँहरूले मेन्टेन गरिदिनुहोस्। नेपाली जनताको यही चाहना छ। अनि र आर्थिक विकासको अत्यन्त आवश्यकता छ। बेरोजगारी छ, गरिबी छ, नेपालीहरू अहिले विदेश गइराखेका छन्, कत्रो दुःखद अवस्था छ। यी सबैलाई गम्भीरतापूर्वक हेरिदिनुहोस्। र कोभिड-19लाई पनि यसको जुन अहिले अलिकति राम्रै अवस्था उत्पन्न भएको छ नेपालीहरूको, यो रोगबाट पनि सबैले मुक्ति पाउन् होइन। त्यस्ता किसिमको अहिले जल्दाबल्दा समस्याहरूमाथि ध्यान दिनुहोस्। निर्वाचनमा भएको अत्याधिक खर्चहरू छ अहिले, खर्च यसलाई मितव्यय नहुने कसरी हो होइन। अहिलेको निर्वाचन गर्दाखेरि 2 करोड 2.5 करोड एउटा इलेक्टेड मेम्बरमाथि पर्छ। 275 जनाको निर्वाचन गराउने हो। एउटा मेम्बरको लागि 2.5 करोड खर्च हुन्छ भन्नुहोस् त। अब त्यस किसिमबाट यस्ता खर्चहरूको अब देश विकासको लागि, गरिबी निर्मूलन, बेरोजगारीको लागि सबै खर्च गर्नुपर्ने हुन्छ। यो नै महत्त्वपूर्ण विषयहरू हो। यसैको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। जुन अहिले वर्तमान समयमा निर्वाचन आयोगको कारण अथवा राजनीतिक पार्टीको कारणले जुन खालको एउटा अनौलता सिर्जना भएको छ त्यसको लागि यहाँको विचार बुझ्नको लागि र यहाँको विचार आम जनता र श्रोता अथवा दर्शक महानुभावहरूलाई राख्ने मिथिला नेपाल टेलिभिजनले अपेक्षा राखेको थियो। आज त्यो सफल भयो, हामी सफल हुन सक्यौँ। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै खालको समस्या महसुस भएको बेलामा फेरि हामी यहाँलाई स्मरण गर्नेछौँ, यहाँलाई सम्झिनेछौँ र पक्कै पनि यहाँले हामीलाई पनि अन्तर्मनमा कतैतिर राखिदिनको लागि हार्दिक अनुरोधका साथ धन्यवाद पनि टक्र्याउँदै आदरणीय दर्शक महानुभावहरू, डाक्टर अयोधी प्रसाद यादव यो यहाँहरूले सुपरिचित भएकै नाम हो यहाँहरूको, र उहाँ प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्थ्यो। मात्रै पूर्व प्रमुख निर्वाचन आयुक्त होइन, एउटा सफल व्यक्तित्व। त्यो जटिलताको बेलामा पनि उहाँको कार्यकुशलताले नै अहिलेको अवस्था हामीले देख्न पाइरहेका छौँ। त्यस्तो व्यक्तित्वको भनाइ यहाँहरूमाझ हामीले राख्यौँ। कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम युट्युबमा पनि जाने गर्छ र हाम्रो युट्युब ठेगाना हो MTV नेपाल 4K। यहाँहरू युट्युबमा गएर MTV नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ। त्यसलाई सब्स्क्राइब गर्दै उहाँले व्यक्त गरेका विचारहरू र मैले जुन अलिकति जिज्ञासा राखेँ केही छुटफुट भएका छन् भने पनि हामीलाई सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि। फेरि यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते।